नमस्ते आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामी खुसीको विषयमा चर्चा गरिरहेका छौँ। गत प्रस्तुतिमा हामीले खुसीको विषयमा चर्चा गर्दै आउँदाखेरि अन्त्यमा स्थायी खुसीको लागि आन्तरिक शक्ति मजबुत हुन आवश्यक छ भन्ने चर्चा गर्यौँ र आन्तरिक शक्ति मजबुत हुनको लागि आत्माको शक्तिमा मजबुत हुन आवश्यक छ भन्ने चर्चा गरेका थियौँ। र त्यो शक्ति कसरी प्राप्त हुन्छ त? आत्माको शक्ति मजबुत गर्ने आधारहरू के हुन्, त्यसको अभ्यास आजको प्रस्तुतिमा हामी गर्छौँ भनेर गत प्रस्तुतिमा हामीले यहाँहरूलाई अवगत गराएका थियौँ। त्यसको आधार भनेको राजयोग मेडिटेसन हो भन्ने चर्चा भएको थियो र आजको प्रस्तुतिमा हामी राजयोग मेडिटेसनको अभ्यास पनि गर्नेछौँ। आजको नयाँ दिग्दर्शनको पुरै समय अवधिभर यहाँहरू हामीसँगै रहनुहोला, यही आग्रह गर्दै आज पनि प्रस्तुतिमा ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका राजयोग प्रशिक्षक राजयोगिनी ब्रह्माकुमारी शर्मिला दिदीलाई हामी स्वागत गर्दछौँ। दिदी, आजको प्रस्तुतिमा स्वागत छ। ओम शान्ति। ओम शान्ति। गत प्रस्तुतिमा हामीले खुसीको विषयमा चर्चा गर्दै आउँदाखेरि हामीले आन्तरिक शक्ति मजबुतीको लागि, स्थायी खुसीको लागि आत्माको शक्ति वृद्धि गर्न आवश्यक छ। आत्माको शक्ति जति ब्याङ्किङ भयो त्यति स्थायी खुसी रहन्छ भनेर चर्चा गऱ्यौँ र हामीले हाम्रा दर्शकहरूलाई पनि भनेका थियौँ आजको प्रस्तुतिमा हामी यसको अभ्यास गर्नेछौँ, राजयोग मेडिटेसनको अभ्यास गर्नेछौँ भनेर भनेका थियौँ। हामी केही छिनपछि हामी राजयोग मेडिटेसनको अभ्यास पनि गरौँला। अझै योभन्दा अगाडि जिज्ञासा रह्यो कि आन्तरिक शक्ति मजबुत गर्नको लागि, आत्माको शक्ति वृद्धि गर्नको लागि परमात्माको शक्ति प्राप्त गर्ने त्यो आधार, त्यो तरिका, त्यो विधि, त्यसका केही नियमहरू अथवा मर्यादाहरू पनि केही हुन्छ? यहाँले अत्यन्त मिठो सान्दर्भिक कुरा राख्नुभयो कि हामी मेडिटेसन पनि सिक्नेछौँ र मेडिटेसनबाट हामीले प्राप्त गर्ने खुसीको केही अनुभव पनि गर्नेछौँ आज। तर त्योभन्दा अगाडि हामी खुसी, जसरी रातभरिको अँध्यारो रात कटेर बिहानको उज्यालो लालीमाको, सूर्यको उज्यालो लालीमा छाएको अवस्था नै खुसीको अवस्था मानिन्छ। 9 महिनाको कठिन पूर्ण यात्रा पार गरेर आमाको स्पर्श पाएको बच्चाको जो खुसी, एकदमै जो गहिरो खुसी हुन्छ, त्यस्तै हाम्रो पनि आन्तरिक खुसी हो। र जुन आन्तरिक खुसी भन्ने गरिन्छ, खुसी जस्तो खुराक छैन। त खुसीले हाम्रो स्वास्थ्यमा पनि धेरै ठुलो भूमिका निभाइराखेको हुन्छ। जब व्यक्ति खुसी छ भने उसको डाइजेस्टिङ पावर पनि पावरफुल हुन्छ र उसको जुन शरीरमा इम्युन पावर पनि बढ्छ, सङ्कल्प शक्ति पनि मजबुत होला। हजुर, उसको सङ्कल्प जस्तो सोच्छौँ त्यो सोचाइको आधारमा यो शरीरको क्रियाहरू चल्ने गर्दो रहेछ। जस्तो सोच्छौँ त्यही अनुसारको हाम्रो हर्मोन्सहरू क्रिएट हुन्छ र त्यो आधारमा नै हाम्रो स्वस्थ शरीर मानिन्छ। त्यसैले खुसी एउटा विशेष खुराक हो, जुन खुराकले गर्दा हामी आफू पनि निरोगी बन्न सक्छौँ, आफू पनि हेल्दी बन्छौँ र समाजलाई पनि हेल्दी। जब समाजमा पनि हामी एकजना खुसी छौँ भने एकजनाले अर्कोलाई खुसी सेयर गरेर परिवारलाई, समाजलाई पनि खुसी बन्ने एउटा विशेष युक्तिहरू अपनाउन सक्छौँ। खुसीको यो महत्त्वपूर्ण पक्षलाई यहाँले उजागर गर्नुभयो, यसको महत्त्वलाई अझ जागृत गर्नुभयो। अघि नै यहाँले भनेअनुसार यो खुसीको आधार भनेको आन्तरिक शक्ति नै हो, आत्माको शक्ति नै हो। आत्माको शक्तिलाई जागृत गर्न आवश्यक छ र त्यसको आधार भनेको परमात्मा नै हो भन्नुभयो। त्यो अभ्यास गर्ने क्रममा, परमात्माबाट त्यो शक्ति लिने क्रममा हामीले केही नियम, मर्यादा, अनुशासन अथवा केही पालना गर्नुपर्छ, केही हुन्छ? अवश्य पनि केही त हामीले गर्नुपर्छ, तर त्यस्तो कठिन परिस्थिति, कठिन परिश्रम होइन। त जसरी हामी कुनै पद्मासन या कुनै आसन एउटा खुट्टाले उभिएर या कुनै खाना पानी छोडेर व्रत बसेर जुन ध्यान गर्ने, तपस्या गर्ने अथवा मेडिटेसन गर्ने जुन नियम थियो र त्यही गर्नुपर्छ होला भन्ने हाम्रो भावना थियो। तर जुन ब्रह्माकुमारी राजयोग सेवा केन्द्रमा एउटा अलगै किसिमको र सहज राजयोग, सहज भनेको हाम्रो शरीर जसरी सजिलो हुन्छ त्यसरी राखेर, तर स्थिर गरेर, स्थिर शरीरलाई राखेर हामीले आफ्नो मन र बुद्धिको तालमेल जब परमात्मासँग जोड्छौँ, किनकि यो शरीरलाई चलाउनको लागि आत्माको 3वटा शक्ति छ, मन,
बुद्धि र संस्कार। हजुर त जुन आत्माले मनद्वारा सोचेको कुरा हुन्छ त त्यसले शुभ सोच्छ भने हामीलाई खुसीको फिल हुन्छ। हजुर जब अशुभ सोच्न थाल्छ अनि दुःखको फिल हुन्छ। त्यसैले जब मनद्वारा सोचेका विचार हाम्रो बुद्धिसम्म जान्छ, बुद्धिले त्यो राइट रङको डिसाइड गर्न थाल्छ। जब त्यो डिसाइड गर्ने क्रममा जब उसले खुसीको डिसाइड गर्छ भने हामीलाई व्यवहारमा पनि संस्कारमा पनि खुसीको चेहरा देखिन्छ। जब हाम्रो बुद्धिले त्यो डिसाइड गरेका कुरा संस्कारमा रिकर्डिङ हुन जान्छ, त त्यो संस्कार भनेको एक प्रकारको रिकर्डर हो। त त्यो रिकर्डरमा जस्तो खालको हामीले निर्णय गरेर संस्कार भर्छौँ त्यही अनुसार हाम्रो व्यवहारमा देखिन्छ। त्यसैले भनिन्छ नि, बच्चालाई हजुरले उपहार नदिँदा, गिफ्ट नदिँदा एकछिन रुन्छ, तर संस्कार नदिँदा ऊ जीवनभर रुन्छ। धेरै राम्रो। त्यसैले राम्रो संस्कार दिनु भनेको त खुसी प्राप्त गर्ने बाटो रहेछ। हजुर त्यसैले मलाई एउटा सानो प्रसङ्ग याद आयो। एकजना सानो बालक जुन सडक बालक जस्तो बाहिर खेलिराखेको थियो र उसको खासै गार्जियन थिएनन् र ऊ गरिब थियो र बाटोमा हिँड्दा भन्दै एक्सिडेन्ट भयो उसको। जब एक्सिडेन्ट भयो त्यसपछि उसको धेरै ठुलो चोट लाग्यो। चोट लागिसकेपछि हस्पिटलमा त लगियो, तर डाक्टरहरू सबै हिचकिचाइरहेका थिए कि धेरै ठुलो सर्जरी गर्नुपर्छ अथवा उपचार गर्न अलि धेरै रकमको आवश्यकता पर्छ, कसरी गर्ने नगर्ने त्यो अवस्थामा ऊ बच्चा जो इमर्जेन्सी केसमा थियो। त्यो केसमा हुने क्रममा त त्यहाँ अकस्मात एकजना धनी व्यक्ति जो धनाढ्य व्यक्ति हुनुहुन्थ्यो त्यहाँ पुग्नु भएछ। पुगिसकेपछि उहाँले देख्नुभयो त्यो बच्चाको हालत अनि त्यहाँको माहौल कि जहाँ सबैजना दुखी छन् र उपचार गर्दिन चाहेर पनि रकमको कारणले सबै पछि हटिराखेका छन्। त्यति बेला ती धनी व्यक्तिले भन्नुभयो, ठिक छ, यो बच्चाको जति खर्च लाग्छ यसलाई राम्रोसँग उपचार गरिदिनु, त्यो खर्च म भर्न तयार छु। जब उहाँले त्यसो भन्नुभयो, खुसी साथ तुरुन्तै उसको उपचार गर्न, अपरेसन गर्नको लागि अपरेसन थिएटरमा लगियो। जब लगिसकियो त्यसपछि उसको राम्रो उपचार भयो र केही समयपछि राम्रो भएर ऊ निस्क्यो बाहिर। जब बाहिर निस्क्यो र आफ्नो कारोबारमा लाग्यो र ती धनी व्यक्तिले त्यो सबै पेमेन्ट गरेर आफ्नो काममा लाग्नुभयो। लागिसकेपछि केही वर्षको अन्तरालमा उहाँलाई कुनै कार्यक्रमले जेलमा जानुपर्ने थियो र त्यहाँ जेलको जुन व्यक्तिहरूलाई केही कार्यक्रमको आयोजना गरिएको थियो र ती व्यक्ति जानुभयो। गएर त्यहाँ कार्यक्रम एकदमै राम्रो माहौल थियो र कार्यक्रम जब पुरा भइसक्यो एकजना व्यक्ति अकस्मात दौडी दौडी आएर ती सेठको खुट्टामा पाउ पर्न थालेछन् न, त खुट्टा समातेर ढोग्न थाले कि हजुर धन्य हो, धन्यवाद, धेरै समयमा मैले हजुरलाई देख्न पाएँ। तब ती धनी व्यक्ति झस्किँदै हेरे कि कुन व्यक्ति हो आज मेरो खुट्टामा परिराखेको छ। त उहाँले सोध्नुभयो, बाबु तिमी को हौ र मलाई किन यसरी ढोग्यौ, आज अरूले त केही गरेको छैन। तब उनले भने कि हेर्नुहोस् बुवा, मैले हजुरलाई बुवा भन्छु किनकि उमेरको नाता र म प्रति गरेको हजुरले गरेको करुणा र दयाको नाताले। त हजुरले केही समय अगाडि म एक्सिडेन्ट भएको बेलामा मलाई जति उपचार गरेर ट्रिटमेन्ट गरेर सन्चो बनाउनु भयो, पैसा त दिनुभयो मलाई, तर मलाई कसरी जिउने जीवन, कसरी जिउने यो संसारमा खुसी साथ र कसरी जिउने संसारमा सबैसँग मिलेर त्यो संस्कार दिनु भएन। जसले गर्दा आज म खराब सङ्गतको आधारमा र कुलतको आधारमा आज मैले यो कर्मको कारणले जेलको हावा खान परिराखेको छ। त्यसैले गर्दा भनिन्छ कुनै व्यक्तिलाई केही उपहार नदिँदा ऊ थोरै समय रुन्छ, तर संस्कार नदिँदाखेरि जीवनभर रुन्छ। त्यसैले संस्कार हाम्रो आत्माको विशेष शक्ति हो। संस्कारको आधारमा नै हामीले खुसीको अनुभूति गर्न सक्छौँ। हजुर, यहाँले यति महत्त्वपूर्ण सन्दर्भको उठान गर्नुभयो कि आत्माको मूल विषय भनेको संस्कार हो। यसर्थ त्यो संस्कार प्रदान गर्ने अथवा संस्कार प्राप्त गर्ने अथवा सुसंस्कृत अवस्थामा रहने चाहिँ महत्त्वपूर्ण सन्दर्भ हो भनेर यहाँले भन्नुभयो र त्यो सुसंस्कृत अवस्था बनाउने आधार भनेको मेडिटेसन नै हो। यो निष्कर्षमा हामी पुगिरहँदाखेरि हामीले दर्शकहरूलाई पनि जानकारी गराएका छौँ कि आज हामी एकैछिन अभ्यास पनि गर्छौँ। यो राजयोग मेडिटेसनद्वारा हाम्रो
आत्माको आन्तरिक शक्ति कसरी उजागर गर्न सक्छौँ, कसरी मजबुत पार्न सक्छौँ, कसरी यो शक्तिलाई जागृत गर्न सक्छौँ, यसको अभ्यास थोरै गर्न पाए हुन्थ्यो दिदी। अवश्य पनि वास्तवमा हामी यो शरीरलाई चलाउनेवाला अविनाशी सत्ता, खुसीको अनुभूति गर्नेवाला सत्ता आत्मा रहेछौँ। मैले यहाँलाई जानकारी दिइसकेँ। त आत्माको जो खुसी प्राप्त गर्ने स्रोत परमात्मा, जसरी आगोको स्रोत के हो त? सूर्य हैन, पानीको स्रोत हो सागर, त्यस्तै खुसीको स्रोत भनेको परमात्मा। जुन परमात्मा जसको हाम्रो जस्तो साकारी आकारी शरीर छैन, उहाँ कुनै आमाको कोखबाट जन्म लिनुहुन्न, त्यसैले उहाँलाई स्वयम्भू भनिन्छ। त स्वयम्भू माना स्वयं यो धरतीमा हामीलाई शक्ति र खुसीको अनुभूति गराउन प्रत्यक्ष हुनुहुन्छ र उहाँको सिम्बोलिक रूप हामीले सम्झिनु पर्दा ज्योतिर्लिङ्ग। उहाँ कुनै स्त्रीलिङ्ग पुल्लिङ्गको लिङ्ग होइन, उहाँ ज्योतिर्लिङ्ग। त्यसैले बत्ती बल्दा लाम्चो हुन्छ, औँलाकार अण्डाकारको हुन्छ, त्यस्तै परमात्माको रूप ज्योतिर्लिङ्ग छ। त उस ज्योतिसँग हामी आत्मा ज्योतिको कनेक्सन जोड्नु नै वास्तविक मेडिटेसन हो। भनेको परमात्मा पनि ज्योति स्वरूपमा हुनुहुन्छ, हामी आत्मा पनि ज्योति स्वरूपमा छौँ। अब यो ज्योति र उहाँ ज्योतिलाई जोड्नु पर्यो, त्यसलाई नै योग भन्यो, राजयोग भन्यो। त्यसको अभ्यास कसरी गरौँ? एकदमै जसरी एउटा तारमा तार जोड्दाखेरि त्यहाँ करेन्टको सप्लाई हुन्छ, करेन्टको प्रवाह हुन्छ, त्यस्तै हाम्रो आत्माको कनेक्सन परमात्मासँग जोड्नको लागि पहिलो कुरा हामीले आफ्नो सङ्कल्पलाई यो स्थिरता दिन आवश्यक छ कि हामी एकछिन मेडिटेसन गरौँ, कि हामी एकछिन खुसीको अनुभूति गरौँ। त किनकि उसँगको खुसी मिल्छ सबैले भन्नुहुन्छ र सुनेका पनि छौँ हामी सबैले, तर फिल गर्ने मौका मिलेको थिएन। आज यहाँको साथमा बस्दा केही समय हामीले यो सङ्कल्प गरौँ कि यहाँ हामी कुनै आसन जमाउन आवश्यक छैन र घर परिवार छोड्ने आवश्यक पनि छैन र यहाँ कुनै सबै कुरा शुद्धिकरण एकैचोटि गर्नुपर्छ भन्ने पनि छैन। तर जहाँ छौँ, जुन परिस्थितिमा छौँ, जस्तो स्थितिमा छौँ, त्यही स्थितिमा रहेर हामीले आफ्नो खुसीको फिल गर्न सक्छौँ। त्यसको लागि एकछिन यहाँ आफ्नो शरीरलाई एकाग्र गरेर रहनुहोला र आँखा खुलै रहनेछन्, किनकि आँखा बन्द गर्नु माना हामीलाई शक्ति आउँदाखेरि जुन स्रोत हो आँखा, त हाम्रो शरीरको शक्ति निस्किने अथवा लिने, त त्यो दुवैलाई हामीले खोल्यौँ भने शरीरको शक्ति साथमा आत्माको शक्तिको प्रवाह हुन्छ। त्यसैले आँखा खोल्नेछौँ र सङ्कल्प गरौँ, मेरो निधारमा एउटा बलि राखेको बत्ती छ र त्यो ज्योति शान्त रूपमा स्थिर रहेको छ र म हेरिरहेको छु मेरो मनमा अहिले कस्तो विचार चलेको छ। कुनै दायाँ बायाँको सोच मेरो मनबाट हटिरहेको छ। म खुसीको अनुभूति गरिरहेको छु। मेरो ज्योतिको प्रकाश निधारको बीचबाट यो शरीरको अङ्ग अङ्गमा रेज समान किरण जस्तै फैलिरहेको छ। म भाग्यशाली, महान भगवानको अमूल्य रचना हुँ। म आत्माको ज्योति यो निधारबाट चम्किरहेको छ र त्यो चमक मैले आफूले अनुभव गरिरहेको छु। म खुसी छु। म शान्त छु। म स्थिर छु। मेरो मनबाट सबैको लागि कल्याण, शुभ
र मङ्गल आनन्दमय विचारहरू तरङ्गको रूपमा फैलिरहेको छ। मेरो ज्योतिसँगै माथिबाट परम ज्योति चम्किलो तारा सूर्य समान शक्तिको किरणहरूले मलाई आह्वान गरिरहनु भएको छ। शान्तिको शक्ति, खुसीको शक्ति मैले उस ज्योतिबाट अनुभूति गरिरहेको छु। म खुश नसिब, खुसीको नसिबवाला भाग्यशाली व्यक्तित्व हुँ। यसरी मैले परमात्माको किरण आफूभित्र भरिरहेको छु। ओम शान्ति। ओम शान्ति। यो सुखद अनुभूति, यो मिठास, यो प्राप्तिको अनुभूति हामीले सधैँ गर्न सक्छौँ। यो अभ्यास हामी जस्तो अवस्थामा छौँ त्यस्तै रूपमा हामीले गर्न सक्छौँ। अवश्य पनि सकिन्छ, तर यसको लागि हामीले आफ्नो सङ्कल्पलाई एक ठाउँमा बसेर एकाग्र गर्नुको साथै त्यसलाई निरन्तरता दिनको लागि र त्यसलाई अझै अगाडि बढाएर हामी गहिरो अनुभूतिमा डुब्नको लागि त्यो माहौल र त्यो स्थानको पनि आवश्यकता पर्छ। त्यसैले निरन्तरताको लागि, अभ्यासको लागि यहाँको कुनै नजिक पर्ने ब्रह्मकुमारी राजयोग सेवा केन्द्रसँग सम्बन्ध राख्न सक्नुहुन्छ, जहाँ हजुरलाई अवश्य पनि यस्तो गहिरो खुसीको अनुभूति गर्ने प्रेरणादायक शिक्षा अथवा तरिकाहरू हामीले सिक्न पाउँछौँ। त्यहाँ यो राजयोग सिक्न गएपछि, ब्रह्मकुमारी सेन्टरमा राजयोग सिकिसकेपछि हामी निरन्तर सेन्टरमै गएर राजयोग गर्ने, यस्तो खालको मेडिटेसन गर्ने अथवा आफ्नो घरमै बसेर, आफ्नो कार्यक्षेत्रमै बसेर गर्ने कस्तो अवस्था हुन्छ, कस्तो परिस्थिति हुन्छ? यो अवश्य पनि यो होइन कि सधैँ गएर त्यहीँ सिक्नुपर्छ। हजुरले जहाँ गएर सिक्नुहुन्छ, सिकिसकेपछि हजुरले आफ्नो घरमा, अफिसमा, जहाँ हुनुहुन्छ, हामीले जसरी हामीसँग लाइट छ भने हामी जहाँ अँध्यारो छ त्यहाँ लाइट जलाएर प्रकाशको अनुभूति गर्न सक्छौँ। या बाटो नदेखेका छौँ भने त्यहाँ युज गर्न सक्छौँ, सामान हराएको छ भने त्यहाँ पनि युज गर्न सक्छौँ। त्यस्तै जब राजयोग सेवा केन्द्रमा गएर यहाँले जुन कुरा सिक्नुहुन्छ, सिकिसकेपछि जुन ठाउँमा रहेर पनि हामीले मेडिटेसन गर्न सक्छौँ र सधैँ त्यहीँ जानुपर्छ भन्ने होइन। यदि यहाँको चाहना छ भने हामी रोक्न सक्दैनौँ, किनकि त्यो एउटा रिसर्च सेन्टर समान हो कि जहाँ हामीले अनुभूति गर्न यदि कमी भयो भने बढाउने केही टेवा पुग्छ। तर त्यो सिकिसकेपछि यहाँले आफ्नो घर परिवारमा रहेर, आफ्नो पूजा कोठामा रहेर, अफिसमा रहेर पनि त्यो अनुभूति गर्न सकिन्छ। सम्पूर्ण व्यक्तिहरूले राजयोग सिकिसकेपछि जो दुखी अवस्थामा हुनुहुन्छ, जसले खुसी प्राप्तिको अपेक्षा गरिरहनु भएको हुन्छ, उहाँहरू सबैले राजयोग मेडिटेसन सिकिसकेपछि ब्रह्मकुमारी सेन्टरमा आएर केही निश्चित समय अवधिभर यो राजयोग मेडिटेसन सिकिसकेपछि उहाँहरूले स्थायी खुसी प्राप्त गर्न सक्नुहुन्छ भनेर हामी निश्चिन्त रूपमा भन्न सक्छौँ। उसो भए उहाँहरूलाई निश्चित भन्न सक्छौँ। हजुर, किनकि त उहाँको जब परमात्मासँग लिङ्क हुन्छ, आज व्यक्तिसँगको लिङ्कबाट त मान्छेले एकछिन खुसीको अनुभूति गरेको हुन्छ, कुनै साथीसँग भेट्दा खुसीको अनुभूति गरेको हुन्छ, या कुनै आफन्त व्यक्ति, नजिकको व्यक्तिसँग भेट्दा खुसीको अनुभूति गरेको हुन्छ भने हामी सबैको अत्यन्त नजदिक निकट सम्बन्ध परमात्मासँग छ। यो सम्बन्ध र यो संसार त जन्म लिएपछि पाएका हौँ, तर जन्मिनुभन्दा पहिल्यै पनि उसँग हाम्रो कनेक्सन थियो र उसले यो संसारमा खुसीको जीवन जिउनको लागि हामीलाई पठाएको थियो। त्यसैले त्यहाँ ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा त्यो खुसीसँग सम्बन्ध राख्नलाई, उस खुसीको स्रोतसँग गहिरो कनेक्सन जुटाइदिने काम हुन्छ, जसले गर्दाखेरि हामी त्यहाँ गएपछि निरन्तर खुसीको अनुभूति गर्न सक्छौँ।
खुसीलाई समस्या पर्ने भनेको परिस्थितिले रहेछ। हजुर विभिन्न परिस्थितिमा खुसी चाहिँ दुर्घटनामा पर्ने रहेछ भन्ने गर्छौँ हामी कि सामान्य अवस्थामा त जो पनि खुसी रहन सक्छ, सुखी रहन सक्छ, तर हजुर परेपछि थाहा हुन्छ नि, कुरा गर्न त सकिन्छ तर हजुर परेपछि थाहा हुन्छ भनिन्छ। त्यो हजुर परेपछिको अवस्थालाई स्थिर राख्ने, आफूलाई मजबुत राख्ने, त्यो स्थायी खुसी राख्नेको आधार चाहिँ मेडिटेसन नै हो, राजयोग मेडिटेसन नै हो। एकदमै ठिक भन्नुभयो यहाँले कि पहिलो उपाय त राजयोग। किनकि आज मलाई दुःख लाग्छ कि संसारमा जो मान्छे डिप्रेसनमा गएको छ, जसले फ्रस्ट्रेसन हुन्छ अथवा अनेक प्रकारको त्यस्ता घटनाहरू घटेको देखिन्छ, यी सबै घटनाहरूको आधार के हो त? निराशा। जब खुसी निराशामा परिवर्तन हुन्छ उसले संसारमा केही गर्ने कुनै कुराको आशा रहँदैन र ऊ एकदमै आफ्नो दिमागलाई यो संसारबाट अलग रहने र नचाहिने कुराहरूतिर बढी व्यस्त राख्छ र यहाँबाट बिदाई हुन चाहन्छ। त्यसैले त्यसबाट उनीहरूलाई आशा पलाउने आधार र त्यो डिप्रेसनबाट मुक्त हुने भएका कयौँ केसहरू हाम्रो पासमा छन्। त त्यो चिन्ताबाट मुक्त हुनको लागि खुसीको आवश्यकता पर्दो रहेछ। जुनसुकै परिस्थितिमा स्थायी रहनको लागि चाहिँ हजुर हैन खुसी नै चाहियो। एकदमै। खुसीलाई पनि स्थायी राख्नको लागि मेडिटेसन नै चाहियो। यो राजयोगको अभ्यास नै गर्नु पर्यो भन्ने निष्कर्ष आज रह्यो। आज हामीले यो खुसी विषयलाई हामीले अन्त गऱ्यौँ। हामी आगामी दिनमा हाम्रा समस्त दर्शकहरू सबैको यस्तै स्थायी खुसीको अपेक्षा गर्दै आजको प्रस्तुतिबाट यहाँसँग बिदा लिने अनुमति माग्दछु। यहाँलाई धेरै धेरै धन्यवाद। ओम शान्ति। ओम शान्ति। आदरणीय दर्शकवृन्द, हामीले खुसीका विषयमा केही श्रृङ्खलादेखि चर्चा गऱ्यौँ र अन्त्यमा निष्कर्ष के निस्क्यो भने कि स्थायी खुसीको लागि हाम्रो आत्मिक शक्ति मजबुत हुन आवश्यक छ र आत्माको शक्ति मजबुत हुनको लागि त्यो मूल स्रोत, मूल आधार परमात्माबाट त्यो आत्माले शक्ति प्राप्त गर्नै पर्छ भन्ने निष्कर्ष निस्क्यो र त्यो शक्ति प्राप्त गर्ने आधार चाहिँ राजयोग मेडिटेसन हो र राजयोग मेडिटेसन ब्रह्मकुमारी सेन्टरमा गएर सिक्न सकिन्छ। त्यहाँको अभ्यासबाट हामीले निरन्तर र स्थायी खुसी प्राप्त गर्न सक्छौँ राजयोग मेडिटेसन भन्ने निष्कर्षसहित आजको नयाँ दिग्दर्शनको प्रस्तुतिबाट हामी बिदा लिने तर्खर गर्दैछौँ। आगामी प्रस्तुतिमा हामी अर्को महत्त्वपूर्ण विषयमा चर्चा गर्नेछौँ। यहाँहरू सबैलाई आगामी नयाँ दिग्दर्शन हेर्नको लागि आग्रह गर्दै नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।